संविधानले जसलाई राजनीतिको बागडोर दिएको थियो, जो नेताहरूलाई, जो दललाई, जसलाई मुलुकलाई राजनीतिक रूपमा एउटा दिशा दिने, संविधानलाई कार्यान्वयन गर्ने, लोकतन्त्रलाई संस्थापित गर्ने जुन जिम्मेवारी दिएको थियो, त्यो जिम्मेवारीबाट उहाँहरू असफल हुनुभयो, राजनीतिलाई असफल बनाउनु भयो। तर मैले त्यति मात्रै हेर्दिनँ, आज राजनीति मात्रै असफल भएको छैन, सबै संस्थाहरू पनि असफल भए। जसले यो मुलुक बनाउनु पर्थ्यो ती सबै संस्थाहरू पनि असफल भए। त्यति मात्रै होइन, तपाईँ जस्ता मिडिया पनि असफल हुनुभयो, म जस्ता अभियन्ता पनि असफल भयो, सिङ्गो समाज आज असफल भयो। आज समाजमा जुन किसिमको निराशा छ, समाजमा आज जुन किसिमको वितृष्णा छ, समाजमा आज जुन किसिमले सत्ताप्रतिको आक्रोश छ, यो किन भयो? यो किन भयो भने हामीले सत्तालाई ठिकसँग सञ्चालन गर्न सकेनौँ, हामीले राजनीतिलाई ठिकसँग सञ्चालन गर्न सकेनौँ। त्यसैले यो आज मुलुक एउटा ठुलो सङ्कटबाट गुज्रिराखेको छ। यो सङ्कट एउटा अवसर पनि हो, यो समस्या मात्रै होइन, किनकि यही सङ्कटबाट नै राम्रा समाधानहरू निस्किन्छन् र मुलुकलाई अब समाधानमा लानुपर्छ। त्यसैले तपाईँ हामी जस्ता सबै व्यक्तिहरू के कुरा ठिक हो, राजनीतिको उद्देश्य के हो, राजनीति आफैमा के हो? आज यो मुलुकको ठुलो समस्या चाहिँ राजनीति के हो भन्ने कुरैमा समस्या छ। राजनीति भनेको जसरी पनि सत्ता प्राप्त गर्ने, सत्ताको दुरुपयोग गर्ने, सत्तामा गएर पैसा कमाउने कुरा राजनीति होइन। राजनीति भनेको संविधान र कानुनभित्र बसेर असल शासन दिने चाहिँ राजनीति हो। नागरिकहरूको जीवनमा गुणात्मक परिवर्तन ल्याउने, त्यो गुणात्मक परिवर्तन भने के हो भने शिक्षा गुणस्तरीय हुनु पर्यो, सर्वसुलभ हुनु पर्यो, निःशुल्क हुनु पर्यो, स्वास्थ्य निःशुल्क हुनु पर्यो, गुणस्तरीय हुनु पर्यो, सर्वसुलभ हुनु पर्यो, मार्केटमा जान पाउनु पर्यो। आज 24%, 20%, 16% जुन ब्याज दर छ र यी ब्याङ्क र वित्तीय संस्थाहरू सीमित मान्छेको कब्जामा छ, त्यो कसले गर्यो? यही राज्य संरचनाले गर्यो। त्यो चाहिँ नागरिक विरोधी छ। एउटा युवाले आज लगानी गर्न सक्ने अवस्था छैन। हामी युवाहरूलाई विदेशमा रोजगारीको लागि पठायौँ, झन्डै 70-80 लाख युवाहरू आज विदेशमा छन्, अनि हामी समृद्धिको कुरा गरिरहेका छौँ। त्यसैले यस्तो एउटा डिकोटोमस अन्तर्विरोधी कुरा गरेर मुलुक बन्दैन। समग्रता मैले हेर्दाखेरि आज नेपाली समाज असफलताको सङ्घारमा छ। यसलाई बचाउने र यसलाई सफल बनाउने जिम्मेवारी हामी सबैको हो। जस्तो यो संसद प्रतिनिधि पुनर्स्थापना भइसकेपछि चाहिँ अहिलेको अवस्थामा यो सरकारले चाहिँ बिजनेस समेत दिइरहेको छैन, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ? यो राम्रो कुरा होइन। सरकारले पार्लियामेन्टलाई बिजनेस दिनु पर्थ्यो हो। सरकारले पार्लियामेन्ट डिजल्भ गर्यो, त्यो कुरा अदालतबाट डिजल्भ गरेको कुरा गलत छ भनेर भनियो। अदालतले गरेको निर्णयको आलोचना हुनसक्छ, समीक्षा हुन्छ, त्यो आफ्नो ठाउँमा छ। तर अदालतले निर्णय गरेपछि त्यसलाई मान्नुपर्छ। त्यसलाई मान्नुको अर्थ के भने संसदलाई बिजनेसविहीन बनाउने होइन। तर अहिले प्रधानमन्त्रीले संसदलाई बिजनेसविहीन बनाउनु भएको छ, त्यो राम्रो कुरा होइन। सरकारले पार्लियामेन्टलाई बिजनेस दिनुपर्छ। तर सँगसँगै जो खास गरिकन प्रचण्ड समूह या माओवादी केन्द्रले प्रधानमन्त्री ओली निरङ्कुश हुनुभयो, यो संविधानलाई समाप्त गर्ने काममा लाग्नु भएको छ, यो सिस्टमै समाप्त गर्ने काममा लाग्नु भएको छ भनेर जसरी उहाँहरू नेकपा नै फुट्ने र नेकपाबाट विद्रोह गर्नुभयो, अहिले त्यही संविधान विरोधी, सत्ता विरोधी, सिस्टम विरोधी, लोकतन्त्र विरोधी व्यक्तिलाई समर्थन दिनुको केही पनि औचित्यता छैन। त्यसैले यो आजको समस्या चाहिँ प्रचण्डको कारणले भएको छ भन्ने मेरो भनाइ, किनभने उहाँले त्यो समर्थन फिर्ता लिनु चाहिँ उहाँको नैतिक कर्तव्य हो। त्यो फिर्ता लिएपछि चाहिँ आफ्नो कोर्समा जान्छ, उहाँ फिर्ता पनि नलिने, गाली पनि गरिरहने। जुन ग्राउन्डमा उहाँ गाली गरिरहनु भएको छ, आरोप लगाइरहनु भएको छ, त्यो ग्राउन्डमा उहाँले समर्थन दिन मिल्दैन। यसको चाहिँ के रहस्य भनेमा त उहाँहरूको केही मिलेमतो हुनसक्छ, नत्र भने त उहाँले त्यति धेरै गरेपछि त अहिले तत्काल समर्थन फिर्ता लिइहाल्नु पर्थ्यो नि। अविश्वासको यसको पछाडिका दुईवटा कारण छन्। एउटा कारण चाहिँ अविश्वासको प्रस्ताव फिर्ता, विश्वासको प्रस्ताव भनौँ, उहाँले दिएको विश्वास फिर्ता लिइसके पछाडि ओलीजी अहिले 76-2 को प्रधानमन्त्री 76-3 मा जानुहुन्छ। 76-3 मा पनि उहाँ नै किन ठुलो दल हो, उहाँले विश्वास प्राप्त गर्न सक्नुहुन्न, अनि उहाँ 76-5 मा जानुहुन्छ, संसद विघटन गर्नुहुन्छ, मुलुक चुनावमा जान्छ, निर्वाचनमा जान्छ। निर्वाचनमा गएपछि अहिले माओवादी केन्द्र निर्वाचनमा गएर जित्न सक्ने अवस्थामा छैन। उहाँहरूको सङ्गठन कमजोर छ, उहाँहरूसँग एजेन्डा छैन। उहाँहरूले आफ्नो दलीय स्वार्थका आधारमा मुलुकलाई बन्धक बनाउनु भएको छ, मुलुकलाई निर्वाचनमा जान नदिने काम गरिरहनु भएको छ। उहाँको कहिले सङ्गठन बन्ला अनि निर्वाचनमा जाने भन्ने कुरा ठिक होइन। यो अहिलेको राजनीतिक असफलता र अस्तव्यस्ततालाई निकास दिने दुईवटा कुराले मात्रै गर्छ, या त निर्वाचन या त सिस्टमिक चेन्ज, सत्ता नै परिवर्तन। यो दुईवटाभन्दा अर्को छैन। अहिले सिस्टमको परिवर्तन जरुरी छ, यो सिस्टमभित्र थुप्रै गलत कुराहरू छन्, तर अहिले तत्कालै मैले सिस्टमै परिवर्तन होला म देख्दिनँ। त्यसले अहिले तत्काल चाहिँ निर्वाचनमा गएर गलत व्यक्तिहरूलाई दण्डित गर्ने, इलेक्सनमा हराउने, ओलीजी गलत हुन्छ ओलीजीलाई हराउने, प्रचण्डजी गलत हुन्छ प्रचण्डजीलाई हराउने, माधवजी गलत हुन्छ माधवजीलाई हराउने, जो गलत छ उहाँलाई हराउने, त्यो अवसर त पिपुलको हातमा आउँछ नि। उहाँहरू त्यो अवसरै नदिने अनि निर्वाचनमा जाने कुरालाई चाहिँ प्रतिगमन भन्ने, यस किसिमको गलत राजनीतिक सोच राखेर उहाँले अहिले मुलुकलाई बन्धक बनाउनु भएको छ। त्यसमा चाहिँ प्रचण्डजी जिम्मेवार हुनुहुन्छ भन्ने मलाई लाग्छ।
अबको विकल्प चाहिँ के हुन सक्छ राजनीतिक विकल्प? दुईटा मात्रै हुन्छन्। काङ्ग्रेस सत्तामा आउला कि फलाना सत्तामा आउला कि फलानाको सरकार होला कि त्यो नन अफ द इस्युज हो। त्यसले मुलुकलाई निकास दिनेवाला छैन। अबको निकास भनेको निर्वाचनमा जानुपर्छ, गलत व्यक्तिलाई हराउनुपर्छ, सही व्यक्तिलाई ल्याउनुपर्छ, एउटा निकास। अर्को निकास चाहिँ यो सिस्टमै चेन्ज गर्नुपर्छ। तर कसरी सिस्टम चेन्ज गर्ने, कसले गर्ने, कुन डिरेक्सनमा जाने भन्ने विषयमा व्यापक छलफल हुनुपर्छ। प्रजातन्त्र सिस्टम होइन नि, प्रजातन्त्र सिस्टमभन्दा माथिको कुरा। प्रजातन्त्रको त डेमोक्रेसीको त विकल्पै हुँदैन। तपाईँले डेमोक्रेसीलाई सिस्टमसँग जोड्नु हुँदैन। यो चाहिँ एउटा ग्रान्ड नर्म जो सिस्टमको पनि उच्चतम किसिमको भ्यालु जो डेमोक्रेसी भनेको चाहिँ, डेमोक्रेसीको विकल्प कसैले खोजे जस्तो पनि मलाई लाग्दैन, खोज्न पनि हुँदैन। मैले भनेको के हो भने नेपाल एउटा यस्तो मुलुक हो जसको आफ्नै पहिचान छ, आफ्नो परम्परा छ, संस्कृति छ, एउटा विरासत छ। त्यो हाम्रो नेपालीपना, नेपाली पहिचानलाई सिद्ध्याउने काम आज भएको छ। जस्तो हाम्रो हिन्दू धर्मलाई सिद्ध्याउने काम भएको छ। हाम्रो यही मुलुकको धर्म किराँत धर्म, त्यसलाई प्रोटेक्सन गर्ने काम भएको छैन। बुद्ध धर्मलाई प्रोटेक्सन गर्ने काम भएको छैन। त्यसैले यो धर्म मात्रै होइन, यो हाम्रो संस्कृति हो, हाम्रो जीवनशैली हो, हाम्रो संस्कार हो। यस्ता कुराहरूलाई चाहिँ हामीले धर्मनिरपेक्षतामा लगेर जसरी समाप्त पार्ने, कमजोर बनाउने काम गरेका छौँ, यसलाई सिस्टमिक चेन्ज एउटा। दोस्रो कुरो सङ्घीयतालाई हेर्नुहोस्। अहिले हामीले बजेट नै हेऱ्यौँ भने मुलुकको 83% बजेट चाहिँ कर्मचारीको सेवा, तलब, सुविधामा जान्छ। 70% बजेट विकासमा जान्छ। त्यसमाथि पनि भ्रष्टाचार हुन्छ, त्यसमाथि पनि बेरुजु हुन्छ। अब यसरी विकास हुन सक्दैन। तर सङ्घीय संरचना सैद्धान्तिक रूपमा गलत होइन। सङ्घीय मुलुकहरूले पनि राम्रो विकास गरेका छन्, एकात्मक मुलुकले पनि विकास गरेका छन्। हामी जस्तो मुलुकको लागि सङ्घीयता चाहिँ यसले निकास दिन सक्दैन, मुलुकलाई राइट डिरेक्सनमा लाँदैन। त्यसैले अब सङ्घीयताको विकल्प खोज्नुपर्छ। त्यो विकल्प के हो? एकजनाले भन्ने कुरा होइन, दुईटा नेता बसेर भन्ने कुरा होइन। पिपुलमा ठुलो एउटा डिस्कोर्स हुनुपर्छ निष्पक्ष रूपमा। तर सङ्घीयताको विकल्प चाहिँ जरुरी छ। त्यसैले यसलाई सिस्टमिक चेन्ज भनेर मैले भनेको। अर्को नियुक्तिका कुराहरू हेर्नुहोस्। नकुल सुवेदीकै नियुक्ति हेर्नुहोस्, यस्ता थुप्रै नियुक्ति हेर्नुहोस्। आफ्नो मान्छेलाई, आफूले मन पराएको मान्छेलाई, आफ्नो गुटको मान्छेलाई, आफ्नो दलको मान्छेलाई, सरकार दलको गुटको होइन, सरकारमा गए हो दलीय प्रक्रियाबाट सरकार बन्छ। तर सरकारमा गएपछि ऊ सबैको सरकार हो। त्यो सरकारले निष्पक्षता देखाउन सक्नुपर्छ। सरकारले गुटका मान्छेहरूलाई संवैधानिक निकायमा लिएर जाने, अनि भ्रष्टाचारका यत्रा अभियोगहरू छन् छानबिन नहुने, यो किसिमको जुन अस्तव्यस्तता मुलुकले आज भोग्नु परेको छ, यो किन भयो भने हामीले सबै संस्थागत संरचनालाई बिगाऱ्यौँ। त्यो किन बिग्रिने? संविधानको कारणले। संविधानमा जुन किसिमको संवैधानिक आयोग छ, नियुक्तिका प्रक्रियाहरू छन्, यी सबै कुरा चाहिँ गलत छन्। यसलाई हामीले व्यापक रूपमा सुधार्नुपर्छ। त्यसलाई पनि संस्थागत एउटा सिस्टमिक चेन्ज भनिन्छ। यस्ता थुप्रै कुराहरू संविधानमा छन् जसलाई हामीले सुधार गरेनौँ भने यो मुलुक चाहिँ राजनीतिक रूपमा ठुलो क्राइसिसमा जान्छ। त्यसले अहिले हामी चाहिँ आउट अफ द बक्स, मैले तिनवटा कुरा भन्ने गरेको छु। एउटा डिकन्स्ट्रक्सन, हामी जे कुरामा विश्वास गरिरहेछौँ त्यसले मुलुकलाई हित गरेन, अब यसलाई डिकन्स्ट्रक्ट, यसलाई भत्काउनुपर्छ, यसबाट हामी बाहिर आउनुपर्छ, त्यसलाई डिकन्स्ट्रक्सन भने। अर्को चाहिँ हामी आउट अफ द बक्स आउनु पऱ्यो। अब हामीले जे गरिरहेछौँ त्यो कुराले त ठिक भएन नि, परिणाम त ठिक आएन नि। हामी सबैले मुलुकको लागि गरिरहेको थियौँ, तर मुलुक चाहिँ सङ्कटमा छ भनेपछि हामी अब आउट अफ द बक्स आउनुपर्छ। र तेस्रो कुरा चाहिँ फ्रेस स्टार्ट। अब हामीले नयाँ किसिमले सोच्ने र नयाँ किसिमले मुलुकलाई अगाडि लाने योजना हामीलाई चाहिन्छ। त्यसले डिकन्स्ट्रक्सन, आउट अफ द बक्स र फ्रेस स्टार्ट, यी तिनवटा कुरालाई अहिले हामी सबैले आत्मसात गर्न सक्यौँ भने मुलुकले निकास पाउँछ जस्तो मलाई लाग्छ। विश्वास गर्ने आधार छैन, तर विकल्प या वैकल्पिक शक्ति पनि छैन। समस्या त्यहाँनिर छ। किन वैकल्पिक शक्ति छैन भन्नुहुन्छ भने हामी जस्ता अभियन्ता हामी सबै फुटेका छौँ, कोही एक ठाउँमा छैनौँ। हामीलाई आफ्नै तर्क, आफ्नै सिद्धान्त, आफ्नै विचार प्यारो लाग्छ, हामीलाई मुलुक प्यारो लाग्दैन। मुलुक प्यारो हुने भएदेखि तपाईँ र मेरो बिचमा विचार नमिल्दैमा हामीले फरक हुनुपर्ने जरुरी छैन, किन मुलुक त फरक हुन सक्दैन। मुलुक त एउटै हो नि, मुलुकको माया त एउटै हो नि। त्यसले आजको क्राइसिस चाहिँ यो सिस्टमले नेपाली समाजलाई ज्यादै छिन्न भिन्न, फ्रेगमेन्टेड बनायो। कोही मान्छे एउटा अर्कोसँग मिलेर कामै गर्न सक्ने अवस्थामा छैन। यहाँ मुलुकको माया होइन, आफ्नो स्वार्थको माया छ। अब यो क्राइसिसलाई हामीले सम्बोधन गर्न सक्यौँ र एउटा वैकल्पिक शक्ति निर्माण गर्न सक्यौँ, यो मुलुकले निकास पाउँछ। अब वैकल्पिक शक्ति बनाउन सकेनौँ, खालि फेसबुकमा गाली गर्ने, मिडियामा गाली गर्ने मात्रै काम गरेर चाहिँ निकास आउँदैन। अब हामी त्यसैले मैले डिकन्स्ट्रक्सन, आउट अफ द बक्स र फ्रेस स्टार्ट, यी तिनवटा कुरा गर्न सक्यो भने मात्रै एउटा नयाँ विकल्प आउँछ। 31 वर्ष त भयो नि उहाँहरूले शासन गरे, के गर्नुभयो त मुलुकमा? कहिले उहाँहरूले संसदमा कसरी युवाहरूको रोजगारी सिर्जना गर्ने छलफल गर्नुभयो? एक दिन गर्नु भएन। ब्याङ्कको ब्याज दर कसरी घटाउने र युवाहरूलाई कसरी फाइनेन्सियल इन्स्टिट्युसनमा कनेक्ट गर्ने छलफल गर्नुभयो? कहिल्यै गर्नु भएन। मार्केटमा युवालाई कसरी कनेक्ट गर्ने गर्नुभयो? गर्नु भएन।
त्यति मात्रै होइन, शिक्षा र स्वास्थ्यलाई कसरी निःशुल्क सर्वसुलभ गुणस्तरीय बनाउने कहिल्यै छलफल भएन। तर छलफल कस्ता कुरा भए, ऱ्यापिडली कुनै वित्तीय संस्थासँग सम्बन्धित ऐन बन्छ, तुरुन्तै कसैको फाइदाको कुरा छ तुरुन्तै बन्छ। यस्ता कुराहरू स्वार्थलाई लिएर तपाईँलाई म अहिले भर्खर संसदीय सुनवाई समितिबाट आइरहेको छु। संसदीय सुनवाईसँग सम्बन्धित भोटिङको प्याटर्न कस्तो छ भने 2/3 मेजोरिटीले नो नभनेसम्म त्यो चाहिँ स्वीकार हुन्छ। यस्तो नेगेटिभ भोटिङ प्याटर्न, यो ऐनको नियमको बनावट नै गलत छ। यस किसिमले हामीले आफ्ना मान्छेलाई प्रोटेक्सन गर्ने काम गरेका छौँ। त्यसले संरचना नै गलत छ। त्यसले हामीले संरचनालाई पनि परिवर्तन गर्न जरुरी छ। संरचना परिवर्तन गर्नु, सिस्टम परिवर्तन गर्नु भनेको डेमोक्रेसीको विकल्प खोज्नु होइन, डेमोक्रेसीलाई डेमोक्रेसी जस्तो बनाउनु पर्यो। अहिले त डेमोक्रेसी नै छैन नि। निर्वाचनमा पैसाले निर्वाचन हुन्छ, मतदाता किनिन्छ, उम्मेदवार किनिन्छ, अनि मतपत्र च्यातिन्छ, त्यहाँ जालझेल गरिन्छ, गुन्डा प्रयोग गरिन्छ। यस्तो पनि डेमोक्रेसी हुन्छ? त्यसैले अहिलेको डेमोक्रेसी नै होइन, हाम्रो डेमोक्रेसीमै क्राइसिस छ। सिस्टम परिवर्तन भनेको यो डेमोक्रेसीलाई, लोकतन्त्रलाई साँचो अर्थमा लोकतन्त्र बनाउने हो भन्ने मलाई लाग्छ।